मलाई चाहिँ होइन केटाहरूले फोन गरेर बोलाइरहन् ग्राउन्डतिर आइज भनेर। अब ग्राउन्डतिर के कस्तो कुरा गरिरहन् केटाहरूसँग। रन्जितले यता सुतेर भिडियो बनाइरहेको छ होइन। ल गाइज हेरौँ है यहाँ केटाहरूले सुनिल हो त्यो चाहिँ होइन। सुनिल कस्तो हेन्डसम देखिरहेको अब आएको छ यार सुनिल। केटीहरू त डह्रो पछि लाग्ने भयो त सुनिल यो भोलकबाट त केटीहरूको त पुरा फलोइङ लिस्ट हुने भयो त। रन्जित ब्रो छन् होइन यता। ल हामी चाहिँ चटपटी बनाएर खाने। ल हेर्दै जाउँ है गाइज हाम्रो चटपटी रेसिपी कसरी हुन्छ होइन हेर्दै जाउँ है। सो गाइज होइन म यतातिर केटाहरूले बोलाएर यतातिर ग्राउन्डतिर बोलाएको थिएँ अनि एकैछिन भेट भएको होइन। केटाहरूसँग भेट भयो रमाइलो भयो अनि त्यो चटपटी खाने भनेर केटाहरूले चटपटी लिएर बस्यो के हेर। सो गाइज फाइनल्ली होइन विवेक गुरुले चाहिँ हाम्रो चटपटी काट्न लगाएको। विवेक के छ चटपटी बनाउनको लागि चाहिँ प्याज काटेको अरे है। सुनिलको मोटिभेसन सुनिदिनु त ल के छ र। ल सुनिल मोटिभेसन सुनौँ न। ल सुनिल ल गाइस सबैजनाले होइन सुनिलको क्लास चाहिँ जोइन हुँदैन है। तर सुनिलको क्लास कुन ठाउँ छ त्यो चाहिँ थाहा भएन है। कहाँ छ सुनिल? हाम्रो चाहिँ सुनिल गुरु होइन करातेहरू बब्बाल सिकाउनुहुन्छ कि बब्बाल लाग्छ करातेहरू सिक्न होइन। सबले चिन्छ के। ल गाइस सो अब हाम्रो चटपटी चाहिँ हुँदैछ होइन। विवेक गुरुले बनाउँदै हुनुहुन्छ ऊ यता काट्दै हुनुहुन्छ। गाइस हाम्रो होइन चटपटी खाइरहेको के केटाहरूसँग चटपटी खाइरहेको होइन। केटाहरू भएको छन् चटपटी काटिरहेछन् होइन। चटपटी खाने उड्ने होइन रमाइलो गर्ने के लाइभ भनेको यो एक टाइमको अफर हो होइन। अब के छ र केटाहरूसँग भेट हुने होइन एकछिन बस्ने रमाइलो गर्ने केटाहरूसँग। अब ल गाइस होइन विवेक गुरुले चाहिँ हाम्रो चटपटी काट्दै हुनुहुन्छ होइन। खुर्सानी काट्नु भएको चटपटी बनाउनको लागि खुर्सानी रे है। चटपटी काट्नु भयो खुर्सानी है यो चाहिँ। विवेक ब्रो यता हेरौँ न एकचोटि। वाह कस्तो हेन्डसम के रन्जित ब्रो यता हेरौँ न। वाह रन्जित इज सो एक्साइटेड यार ब्रो। ल सुनिल सुनिलको त तारिफै गर्न पर्ने। सुनिल त पुरा एकदम बब्बाल हो नि त। अनि सुनिल त आज चाहिँ चटपटी होइन दह्रो खाने भयो गाइज होइन। खुर्सानी हेर्नु है खुर्सानी यस्तो दामी छ कि पिरोवाला खुर्सानी हो। जीवन उज्जवल बनाऊ तयारी चाउचाउ नेपालको नम्बर 1 पहिलो चाउचाउ जन्मेदेखि चाहिँ हामीले रम्पम चाउचाउ खाँदै आइरहेका छौँ। पहिलो जन्मेदेखि चाहिँ खाइरहेको छौँ यार किनकि यो जन्मेदेखि कि थाहा पाएको चाहिँ मैले रम्पम भ्लग हेरौँ। रम्पम खाऊ जान बनाऊ। ल गाइस केटाहरूले होइन यहाँ अब चटपटी मिक्स गर्दैछन् होइन। प्याज काटे खुर्सानी काटे अनि त्यसपछि अब के छ अब नमकिन भयो होइन। अब कस्तो के होइन प्याज त हामी चटपटी खाना प्याज त काट्नै पर्यो नि त होइन। अब भुजा हाल्दैछन् केटाहरूले होइन। पिरो चाउचो पनि रहेछ टुपिएम चाउचो होइन। टुपिएम हो र यो के चाउचो ब्रो यस्तो भन्न भएन है त्यो भलकहरूलाई यार वाइवाईको जिङ रहेछ है लगाइस्। ल विवेक गुरु चाहिँ यता ऊ हालेको है भुजा हालेको है। ल अब आज दह्रो खाने भयो गाइस चटपटी होइन। पुरा हाम्रो 4जना ग्रुपमा होइन यति धेरै चटपटी खाइन्छ। दह्रो रमाइलो हुने भयो क्या आज केटाहरूसँग भेट भयो होइन। धेरै पछि भेट भयो कि केटाहरूसँग रमाइलो भयो। जे होस् केटाहरूसँग भेट हुनुपर्छ आफ्नो चाइल्डहुड होइन सानोको हाम्रो बेस्ट फ्रेन्ड होइन। अब चाइल्डहुड फ्रेन्ड हो भने त अब क्लासमेट हो क्या हामी सबैजना। आज हामी अन द स्पोट भन्दा पनि होइन केटाहरूले यस्तो कहाँ छौँ कता छौँ भनेर बोलायो होइन। त्यही भएर जे होस् रमाइलो भइरहेछ। लगाएछ होइन विवेकले चाहिँ मिक्स गरिरहेको होइन। अब मिक्स हुँदैछ चटपटी। सुनिलले चाहिँ अब लेमन होइन कागती काटिरहेको। रन्जितले यस्तो बब्बाले हेरिराख्यो पुरा होइन। बब्बाल लाग्छ नि त यार केटाहरूसँग भेट भइसक्यो भने रमाइलो लाग्छ नि यार। किनकि बसन्तदेखिको साथी हो हामी त यार। हामी त यार रुकचुर खेल्दादेखिको साथी हो नि यार। रुकचुर यार तपाईँ खेल्नु सायद नामै थाहा छैन होला तर हामी रुकचुर खेलिरहेको यार। अनि त दाइहरूले कहिले जित्छ भने फड्का त्यो फड्का डह्रो खेलिदिन्थ्यो क्या सानोमा त चाहिँ रन्जित होइन। अनि यतातिर हाम्रो रन्जित हो न है यिनको चाहिँ। ल हाम्रो यतातिर सुनिल ब्रो होइन। रमाइलो ल विवेक ब्रो होइन। गाइज म चाहिँ बोलिरहेको छु अब होइन हेर्दै जाउँ। अब हाम्रो चटपटी पनि भइसक्यो रेडी भइसक्यो। अब हामी फाइनली चटपटी खान्छौँ होइन। ल गाइज
गाइस चटपटी रेडी हुँदैछ हैन अब हामीले खाने चटपटले त भएर हामीले 2 बाइट हान्छ चटपट अमिलो भटभटिरो स्वास्थ्य नहीं लैम्बो वाला के केटा हो लैम्बो वाला के लैम्बो के ल गाइस अब हामी चाहिँ हैन सबैजना चटपटी खाने रे हैन गाइस एक बकेट उठाम न माल त बब्बाल छ त चटपटीको तयार ल सुनिलले चाहिँ 6वटा उलाल निकाल्दिएको है ल अब हेर्न यस्तरी खाने भने चाहिँ यस्तरी हो के बनाइसक्यो हैन अब यस्तो ल गाइस सबले ल निकालो एक बकेट ल रञ्जित ल गाइस एक बकेट निकालो है सबजनाले ल